साथीहरु तपाईहरुलाई एकदमै कमालको वालपेपरको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। साथीहरु तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ मेरो मोबाइलमा जुन यो लाइभ वालपेपरमा यो पानी छ अनि यसभित्र केही बिरुवाहरू छ, झारहरू छ अनि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ माछाहरू घुमिरहेको छ र यसमा टच गर्दाखेरि यो पानीमा टच गरे जस्तै हुन्छ तपाईले हेर्न सक्नुहुनेछ। अनि साथीहरु तपाईहरुलाई यस वालपेपर कसरी डाउनलोड गर्ने आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घण्टीको आइकनलाई दबाएर अल अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु सबभन्दा पहिले यो एप्लिकेसनलाई म तपाईहरुलाई डाउनलोड गरेर देखाउने छु। त्यसको लागि तपाईले आउनुपर्ने हुन्छ आफ्नो मोबाइलको प्ले स्टोरमा आउनु होला अनि त्यसपछि प्ले स्टोरमा आइसकेपछि तपाईले यहाँबाट त्यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ वाटर गार्डन लाइभ वालपेपर सर्च गर्नु होला। अनि त्यसपछि तपाईहरुले यहाँ पहिलो अप्सन हेर्न सक्नुहुनेछ यो 16 MB को रहेको छ भने 10 मिलियन मान्छेहरुले चाहिँ यसलाई डाउनलोड गरेको छ। जस्ट तपाईले यसमा आउनु होला। यसलाई तपाईले यहाँ इन्स्टलको अप्सनमा टच गरिदिनु होला। यो तपाईको मोबाइलमा केही सेकेन्डमा इन्स्टल भइहाल्छ। केही सेकेन्डमा इन्स्टल भइसकेपछि तपाईले यसलाई ओपन गर्नु होला। अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ मेरो मोबाइलमा इन्स्टल भइरहेको छ। अब यसलाई म ओपन गर्छु अनि तपाईहरुले यसमा धेरै सेटिङहरु गरिराख्नु पर्दैन। तपाईले हेर्न सक्नुहुनेछ यसले कुनै पनि परमिसन पनि मागेको छैन, त्यसैले यो एकदमै राम्रो वालपेपर रहेको छ। अब तपाईले एप्लाई टु होम एन्ड लक स्क्रिन तल तपाईले हेर्न सक्नुहुनेछ, यसमा टच गरिदिनुहोस् अनि त्यसपछि यो तपाईले हेर्न सक्नुहुनेछ यो अब चाहिँ भइसकेको छ, अप्लाई भइसकेको छ। अब म होम बटनलाई प्रेस गर्छु अनि तपाईले हेर्न सक्नुहुनेछ यहाँ यो जुन लाइभ वालपेपर रहेको छ गार्डन लाइभ वालपेपर यो एकदमै राम्रो छ र यसरी तपाईले हेर्न सक्नुहुनेछ मेरो जुन वालपेपर रहेको छ लाइभ वालपेपर यो एकदमै राम्रो तरिकाले यसमा चाहिँ माछाहरू हिँडिरहेको छ र राम्रो पनि लागिरहेको छ हेर्नमा। सो यदि तपाईहरुले डाउनलोड गर्न चाहनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ भने यो एप्लिकेसनलाई डाउनलोड गरेर अप्लाई गर्नुहोस्। धन्यवाद।